हेलो गाइस आज चाहिँ मैले नाइकाबाट चाहिँ एक दुईवटा सामानहरू मगाएको छु अन्त म चाहिँ अनबक्सिङ गर्छु। मैले खोल्नु त खोलेँ कि तर मैले खोलेर चाहिँ हेरेको छुइनँ होइन, तपाईँहरूको सामु चाहिँ हेर्छु ल। अहिले यत्रो उयसमा आएको रहेछ। एउटा यो चाहिँ मैले सनस्क्रिन मगाएको थिएँ रागाको होइन, SPF 50 राम्रो हुन्छ भनेर मगाएको। खै कस्तो हुन्छ, यसको प्राइस चाहिँ 475 छ। 475 अन्त अरू त ल्यायो मात्रै। अन्त मैले एउटा पर्फ्युम एउटा त होइन 3टा प्याकमा पर्फ्युमहरू मगाएको छु होइन। यो चाहिँ यस्तो आएको रहेछ त्यो पर्फ्युम चाहिँ हो। वाउ, यो चाहिँ अफरमा थियो होइन, अन्त मैले चाहिँ अफरमा थियो र चाहिँ मैले मगाएको थिएँ। यसको प्राइस 500 कति लागेको यसको प्राइस चाहिँ चारवटाको। नभए चाहिँ यसको पनि कति थियो, यसको 599 लाग्यो अफरमा थियो र चाहिँ मैले नाइकाबाट अफरमा मगाएको। त्यो चाहिँ सजिलो पनि हुन्छ होइन, यसो बोकेर सट्टै हिँड्नु आउनु होइन। दामी रहेछ यो अनेस्ट कुनै के भने हनी अनि ड्युट भन्ने दामी रहेछ पर्फ्युम चारवटा। एउटा पिङ्क, यो रोज सुमन, लाइट खालको रहेछ, त्यस्तो उयो पनि हुँदैन। यो चाहिँ त्यति मन परेन, यो चाहिँ यो जस्तो धुपहरू जस्तो। यो चाहिँ यो दामी रहेछ। सो मैले चारवटा मगाएको थिएँ। अन्त एउटा यो रागाकै हो डिटेन क्रिम मगाएको छु। किन भन्दाखेरि चाहिँ मेरो स्किन चाहिँ पुरा ओइली छ, अन्तखेरि अलिकति घाममा हिँड्यो भने चाहिँ डढिहाल्छ हो। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ डिटेन क्रिम यसमा यो त रेगुलर म लाउँदिनँ, अन्त 1 महिनामा एकपल्ट जस्तो युज गर्छु हो। यसमा चाहिँ कतिवटा 2टा 3टा 4टा 5वटा 6वटा आउँदो रहेछ, 6वटा प्याक हुँदो रहेछ यसको। त्यो पनि मगाएको थिएँ। सो मैले चाहिँ यति नै मगाएँ अहिले चाहिँ फिलहाल हो। मलाई चाहिने चिजहरू नै थियो, त्यही भएर चाहिँ मैले मगाएको। अब अरू त केही पनि छैन, फेरि मगाएको छु। अर्को नेक्स्ट भिडियोमा देखाउँछु तपाईँहरूलाई मैले के मगाएँ भनेर ल। ओके, बाई।